रक्षामन्त्री मानवीर राईले खुम्बु पासाङ लाम गाउँपालिका पाँचमा पर्ने खुम्बु थामी क्षेत्रको अवलोकन एवं निरीक्षण गर्नु भएको छ। शुक्रबार दिउँसो खुम्बु पासाङ लाम गाउँपालिका पाँचमा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर लेदोसकको बाढी आएको थियो, जसबाट गाउँपालिकाका केही घरहरू डुबानमा परेका छन्। केही घरहरूको पुनः क्षति भएको छ भने हिम पहिरो बाढीका रूपमा आएसँगै गाउँ क्षतिग्रस्त भएको हो। निरीक्षणका क्रममा मन्त्री राईले गाउँवासीलाई होसियारीका साथ आग्रह गर्नु भएको छ। उहाँले तत्काल गर्न सक्ने जति आफूले गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राखेर थप निर्णय लिने पनि बताउनु भएको छ। तपाईँहरू होसियारी रहन अनुरोध गर्न चाहन्छु र तत्काल हामीले के गर्न सक्छौँ, अब फर्किने बित्तिकै हामी प्रदेश सरकारका प्रतिनिधि मान्य बुद्धिकुमार राजभण्डारी पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ, गाउँ सरकारका प्रमुख भीमा छिरीजी हुनुहुन्छ, म केन्द्र सरकारको रक्षा मन्त्रीको तपाईँको गाउँले तपाईँको जिल्लाकै भएको हिसाबले मलाई सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कि यो निरीक्षणमा यो ठाउँमा अवस्था बुझ्न उहाँले मेरो नेतृत्वमा टिम पठाउनु भएको छ। सो क्षेत्रमा अहिले पनि उद्धार राहतको कार्य भइरहेको छ। खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष मिङमा छिरे शेर्पाले विपदमा परेका स्थानीय बासलाई उद्धार राहतको काम जारी रहेको बताउनु भएको छ। बाढी पीडितलाई आर्थिक सहयोग पनि गरिएको छ। पालिकाबाट 50,000 र जिल्ला दैवीय प्रकोप उद्धार समितिबाट 15,000 गरी 65,000 रुपियाँ प्रदान गरिएको छ।